नमस्कार दर्शकवृन्द हामी अहिले पछाडिका श्रृङ्खलाहरूमा स्टुडियोदेखि बाहिर निस्केका छौँ। यो कोरोनाको कहरमा विभिन्न स्थानीय तह, विभिन्न छिमेकी जिल्ला, विशेष गरेर बागलुङका छिमेकी जिल्लाहरूमा कस्तो छ अवस्था बुझ्नको लागि हामी बागलुङदेखि बाहिर निस्केका छौँ। आजको यो श्रृङ्खलामा हामी म्याग्दीको बेनी बजारमा आइपुगेका छौँ र यति बेला आज हामीले कार्यक्रम छायाङ्कन गर्ने समयसम्म म्याग्दीमा 2 जना कोरोना सङ्क्रमित देखिएका छन्। हिजो धेरै पटक हामीले पनि सञ्चार प्रसारण गर्ने गर्थ्यौँ। जस्तै कोरोना सङ्क्रमित देखिसकिए पछाडि अस्पतालमा बिरामी आउनेको सङ्ख्या घट्ने, कतिपय अस्पतालहरूले बिरामीलाई सामान्य बिरामी नआइदिनुहोस् भनेर अनुरोध गरेको समाचारहरू हामीले प्रसारण गर्ने गर्थ्यौँ। आज हामी यति बेला म्याग्दीको बेनी अस्पतालमा आइपुगेका छौँ र कस्तो छ अस्पतालले कोरोनाका बिरामी आफ्नो ठाउँमा छ, अन्य बिरामीहरूलाई सेवा सुविधा के दिइराखेको छ, बिरामीहरूको सङ्ख्या घटेको छ कि छैन, कसरी व्यवस्थापन गरेको छ बुझ्नको लागि म्याग्दीको बेनी अस्पताल विकास समितिका अध्यक्ष बेलबहादुर कटुवालको कार्यकक्षमा आइपुगेका छौँ। समग्र बेनी अस्पतालको व्यवस्थापन समितिसँग जोडिएर कुराकानी गर्ने जमर्को गर्छौँ। अध्यक्षज्यू वेलकम। धन्यवाद। सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब विशेष गरेर प्रकाश भाइ र धौलागिरी टिभीलाई बेनी अस्पताल र म्याग्दी जिल्लाको बारेमा समग्र बारेमा जुन जानकारी गराउने अवसर प्रदान गर्नुभयो यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब जोगिँदै भनौँ न, अब ल बेनी भएन सुरक्षित छ भन्दै 2 जना सङ्क्रमित भइसके, के छ अहिले सङ्क्रमित भइसके पछाडि अस्पतालको अवस्था, विशेष गरेर असङ्क्रमित छन् भन्ने थाहा पाए पछाडि बिरामीहरूको सङ्ख्या पनि घट्ने, कस्तो छ बेनी अस्पतालको अवस्था अहिले? समग्र रूपमा अहिलेसम्म हेर्दै जाँदा अब बाहिर फेर जे समाचारहरू आएका छन् त्योभन्दा बेनी अस्पताल साँच्चै भन्ने हो भने फरक छ र तपाईँ पनि आज दिउँसोसम्म पनि हस्पिटलमा देख्नुभयो होला। हो, हिजोको तुलनामा गत वर्षका रेकर्डहरू हेर्ने हो भने हाम्रो बिरामीको सङ्ख्या चाहिँ कमी नै छ, यो कुरा म स्वीकार छु। तर जुन बेला म्याग्दीमा कुनै पनि केस पोजिटिभ नदेखिँदासम्म अलिकति बढी नै हो। बेनी अस्पतालमा 150 देखि 200 300 को हाम्रो ओपिडी सञ्चालन भएको छ। तर जब यो 2वटा देखिसकेपछि जनताहरू नै र नागरिकहरू नै थोरै सचेत हुनुभएको हो कि सामान्य अवस्थामा हस्पिटललाई प्रयोग नगरेर अब असामान्य अवस्थालाई मात्र प्रयोग गर्नुभएको कि भन्ने मैले पनि महसुस गरेको छु। किनभने यो देखिएपछि थोरै कमी भएको छ। तर यसको अर्थ यो होइन कि बेनी अस्पतालमा आइसकेको मान्छेलाई यहाँको सेवा सुविधामा कमी भएको छ कि भन्ने कुरा। यहाँहरू यही कार्यक्रम मार्फत मैले सबैलाई के जानकारी गराउन चाहन्छु भने हिजोदेखि दिँदै गरेको बेनी अस्पतालले दिँदै गरेको सेवा सुविधामा कुनै पनि रोकटोक छैन र हामीले कुनै सेवा पनि रोकेका छैनौँ। इभन यहाँबाट सञ्चालन हुने हिजोको भन्दा बरु अहिले हामीले सेवा बढाएका छौँ। यो कोभिडको बेलामा हाम्रो हस्पिटलले सेवा विस्तार गरेको छ भनेर मैले दाबी गर्न सक्छु। किनभने सहज अवस्थामा यहाँका मान्छेहरूले एपेन्डिक्सको, पत्थरीको, हर्निया, हाइड्रोसिलको पनि अलिकति सहज पनि भयो र पहुँच पनि काठमाडौँ पोखरासम्म पुग्ने बेलामा उहाँहरूले त्यहाँ गएर जुन उपचार गर्नुहुन्थ्यो भने अहिले एउटा हिसाबले नागरिकहरूलाई जान पनि असुविधा र जिल्लाको एकमात्र अस्पताल बेनी अस्पताल भएको नाताले बेनीमा आइसकेपछि अहिले यो बिचमा लगभग हामी साँच्चै भन्ने हो भने अघिल्ला वर्षको भन्दा डबल या त्रिबलको रेसियोमा हाम्रो अपरेसन सञ्चालन भएको छ। हर्निया, हाइड्रोसिल यो सामान्य हो। तर अहिले पछिल्लो चरणमा विशेष गरेर एपेन्डिक्स र पत्थरीको अपरेसन हामी हप्तामा 2वटा 3वटा रेगुलर यो जुन बेला लकडाउन सुरु भयो यो सेवा हामी सञ्चालन गरेर जनतालाई म्याग्दी अस्पतालले यो सेवा दिन सक्छ भन्ने एउटा सबैलाई जानकारी दिने अवसर पनि पाएका छौँ। अध्यक्षज्यू के पनि हुनसक्छ भने जनताको बुझाइ के हुनसक्छ भने विशेष गरेर 2 जना म्याग्दीमा कोरोना देखियो भनेर गाउँमा गयो, तर कोरोना देखेको बिरामी राख्ने ठाउँ त हजुरहरूको अस्पतालकै छेउछाउमा कतै राखिएको छ कि भनेर पनि बुझ्न सक्ने भयो होइन। त्यो कारणले पनि बिरामीको सङ्ख्या हुनुहुन्छ। कस्तो छ व्यवस्थापन? जस्तै यो ठाउँदेखि आइसोलेसनको दूरी, भोलि बिहान यहाँ आउँदा खतराको हिसाबले, जोखिमको हिसाबले अलिक कम गर्ने उद्देश्यले कतिको फरक छ बताइदिनु न हामीलाई हेरेर बस्ने दर्शक। एकदम म सम्पूर्णलाई जानकारी गराउँछु। साँच्चै हो, फेरि थोरै मैले इतिहास दोहोऱ्याएँ। चैत महिनामा नै बेनी अस्पतालले कोरोनाको लागि हामी तयारी गऱ्यौँ। तत्कालीन अवस्थामा सबै ठाउँमा नहुँदा बेनीमा अथवा म्याग्दीमा क्वारेन्टाइन व्यवस्थापनको लागि स्थानीय तह, सुरक्षा निकाय, यहाँको जिल्ला कमान्ड पोस्ट, सङ्घ संस्था सबैको सहयोगले हामी बेनीमा क्वारेन्टाइन सञ्चालन गऱ्यौँ र तत्कालीन अवस्थामा
होइन अब आइसोलेसन भोलि चाहियो भने के गर्ने भन्ने खालको जुन एउटा अवस्था सिर्जना भयो, त्यो बेलामा पूर्व तयारीको लागि बेनी अस्पतालमा 10 बेडको हामी आइसोलेसन तयार गरेका हौँ। र त्यो बेलामा एउटा म्यासेज बेनी अस्पतालमा छ, आइसोलेसन छ भन्ने यदि कसैलाई त्यो अझ पनि मेमोरीमा छ, त्यो अस्पतालभित्रै आइसोलेसन सञ्चालन छ भन्ने लागेको छ भने यो कार्यक्रममा म जानकारी गराउन चाहन्छु। अहिले हामी बेनी स्थित खुल्ला मञ्चमा शिक्षा तालिम केन्द्रमा हस्पिटल मोडेलमा त्यहाँ सबै सुविधा आइसियु बाहेकका सबै सुविधाहरू सम्पन्न हुने गरेर स्थानीय तह, कमान्ड पोस्ट, जिल्ला अस्पताल, स्वास्थ्य कार्यालयको हामी समन्वय गरेर 20 बेडको आइसोलेसन तयार गरेका छौँ। जुनले हामी जहाँ खुल्ला मञ्चको नजिक लगिसकेपछि बेनी अस्पतालमा आउने कुनै पनि बिरामी, चाहे दीर्घरोगी होस् या सामान्य रोगी होस्, त्यो व्यक्ति कोरोनाको कुनै पनि लक्षण अथवा कोरोनाको कुनै पनि सङ्क्रमित व्यक्तिबाट धेरै टाढा भएर यहाँको सेवा प्रदान हामी गरेका छौँ। र सम्पूर्णलाई के जानकारी गराउँछु भने कोरोना अस्पतालकै रूपमा हामी शिक्षा तालिम केन्द्रलाई प्रयोग गरेको हुँदा बेनी अस्पतालमा आएर सेवा सुविधा लिन कुनै पनि कारणले यो कोरोनाको कारणले नहिचकिचाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसो के देखियो भने हामीले त नजिकबाट हेऱ्यौँ। अब छिमेकी जिल्ला बागलुङमा हुँदा झन्डै एउटा बिरामीलाई सार्नको लागि ठुलो अलिक भनौँ न बस ठुलो चल्यो। सँगसँगै कतिपयले बिरामी बोक्नेको चालक पनि भागी भन्ने छ, डक्टरहरू पनि अलिक तर्किने छ। के छ यहाँको अवस्था कस्तो छ? पहिलो बिरामी पनि आइसक्यो, दोस्रो बिरामी पनि भइसक्यो। अहिले अस्पतालले गर्न सक्ने ठ्याक्क अलिक तर्सित छन् कि छैनन् स्वास्थ्यकर्मीहरू? कस्तो छ अवस्था? यो कुरामा साँच्चै यो समाचार सुन्दाखेरि र मैले जुन एउटा भोगेको छु बेनी अस्पतालको अध्यक्षको नाताले, यहाँको चिकित्सक, यहाँका स्वास्थ्यकर्मी, प्यारामेडिक्स र अन्य प्रशासनका कर्मचारीहरूसँग पनि साँच्चै त्यो समाचार सुन्दा गलत हो कि भन्ने मलाई लाग्छ। किनभने बेनी अस्पतालमा हामी चैत महिनाको पहिलो हप्तामा हामी यदि आइसोलेसन भयो भने हामीले के गर्ने, क्वारेन्टाइनमा कसरी यो क्वारेन्टाइनको व्यवस्थापन गर्ने, स्वास्थ्यको लागि हामीले के गर्न सक्छौँ भन्ने खालको यहाँको डाक्टर साहबहरू र यहाँका प्यारामेडिक्स, स्टाफ नर्स सबैलाई हामी जुटाएर चैत महिनामा नै यो हाम्रो अहिले जुन एउटा कार्य जुन हामी अहिले जुन आइसोलेसनमा हामी जुन सेवा प्रवाह गरेका छौँ, यो तयारी भन्ने हो भने हामी चैत महिनाको पहिलो हप्ताको यदि आइहाल्यो भने हामी कसरी जाने भन्ने हाम्रो कार्ययोजना चैतमै तयार भएको थियो। सुरुमा जाँदाखेरि कुन कुन डाक्टरहरू साहबहरू कसरी जाने, त्यसमा जाने प्यारामेडिक्स कसरी जाने, त्यसमा अरू व्यवस्थापन कसरी गर्ने भनेर हामी चैत महिनामा नै यसलाई व्यवस्थापन गरेका थियौँ। चैत महिनामा नै मलाई लाग्छ सायदै नेपालमा सबभन्दा पहिला PPAदेखि लिएर यो स्वास्थ्य सुरक्षा सामग्रीहरू खरिद गर्ने हस्पिटलको रूपमा मैले गर्वका साथ भन्छु। यहाँका डाक्टर साहबहरूले जुन सल्लाह दिनुभयो, यो कारणले पनि हामी चैत महिनाको पहिलामै स्वास्थ्य सामग्रीहरू पनि खरिद गरिसकेको अवस्था थियो। र जुन अहिले भर्खर भइसकेपछि कसरी सञ्चालन भएको छ भन्नुहुन्छ भन्ने खालको एउटा जिज्ञासा राख्नु, यसको लागि मैले अहिले पनि गर्वका साथ भन्छु। किनभने जुन बेला हामीहरूमा पोजिटिभ देखियो, हामी तत्कालै त्यसलाई व्यवस्थापन गर्न कुनै हामीलाई बाधा अडचन परेन। किनभने डाक्टर साहब को गएर खटिने भन्ने हाम्रो पूर्व निर्णय थियो। प्यारामेडिक्स स्थानीय तहले समायोजन गर्ने कुरा जिल्ला कमान्ड पोस्टले निर्णय गर्दै अनुसार सबै स्थानीय तहले व्यवस्थापन गर्ने गरी भोलिपल्ट नै उहाँहरूले हामीलाई स्टाफ नर्सहरू पठाइदिनु भएको छ। 2 जना उहाँहरूले पठाइदिएपछि स्टाफ नर्सहरू त्यहाँ सेवा दिनुहुन्छ भने डाक्टर साहबहरू हाम्रो डाक्टर यहाँबाट दिन नै यहाँबाट उहाँहरूको ड्युटी खटेर त्यहाँ ड्युटी गर्नुहुन्छ र उहाँहरू यहाँ फर्केर आउने अवस्था होइन। हामीले निर्माण व्यवसायको हलमा डाक्टर र यो विशेष गरेर स्वास्थ्यका कर्मचारीहरू बस्ने खाने व्यवस्था हामी त्यहाँ गरेका छौँ। उहाँहरूलाई हामी अहिले 14 दिनको ड्युटी खटाएर त्यहाँ पठाइसकेका छौँ भने 14 दिनपछि दोस्रो सिफ्टमा जाने पनि कुन डाक्टर साहब को जाने, प्यारामेडिक्स को जाने, कसरी सञ्चालन गर्ने भन्ने कुरामा हामीलाई कुनै दुविधा छैन। र मलाई एउटा खुसी के लाग्छ भने बेनी अस्पताल म अध्यक्षको नाताले मलाई यहाँका स्वास्थ्यकर्मी, यहाँका अरू प्रशासनका सबै कर्मचारीको साथ छ र ढुक्कका साथ भन्छु हामी यो 2 जना होइन अझ धेरै नआओस्, तर आयो भने पनि जनताले दुःख पाउनु पर्दैन, बिरामीले दुःख पाउनु पर्दैन। बेनी अस्पतालले र यहाँको कमान्ड पोस्ट र यहाँको सुरक्षा निकायले हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने हामी ढुक्कका साथ किन भन्न सक्छौँ भने यहाँका स्वास्थ्यकर्मीहरू पूर्ण रूपमा लाग्नु भएको छ, एक ढिक्का छ, उहाँहरूको एक मत छ हामीले यो बेलामा सेवा प्रदान गर्नुपर्छ भन्ने भएको हुँदा हामीलाई कुनै त्यस्तो दुविधा छैन। त्यसै जस्तै यो त कति बेला पनि समस्या आउन सक्ने स्वास्थ्यमा होइन, समस्या देखेन अब जुनसुकै उमेरकालाई पनि जति बेला पनि समस्या आउन सक्छ। के छ त जस्तै भोलि बिहान त अलि समस्या देखियो भने आइसियु
आइसियु चाहिन सक्छ, भेन्टिलेटर चाहिन सक्छ, हजुरसँग त्यो छैन, त्यसको लागि बागलुङ भर पर्न पर्यो कि पोखरा भर पर्न पर्यो, के छ तपाईँहरूको तयारी? भोलि बिहान समस्या त आउन सक्छ, सङ्ख्या बढ्न सक्छ, के छ तयारी तपाईँहरूको? सङ्ख्या बढ्ने कुरा एउटा पाटो के हो भने यो बढ्छ एकदम निश्चित रूपमा। अहिले इन्डियाबाट आउने मात्र छ र सरकारले अब निर्णय गरिसकेको छ गल्फ कन्ट्रीहरूबाट र अथवा तेस्रो मुलुकबाट पनि अब नेपालमा आउँदै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। यसको लागि हामी अहिले पनि पूर्ण तयारीमा छौँ भन्छु मैले, किनभने हामीले 20 जना मात्र होइन, धेरै मैले भनिहालेँ। अहिले सङ्ख्या मैले तोकिनँ, भोलि अप्ठ्यारो अवस्था आयो भने हामीले 100औँको सङ्ख्यालाई पनि हामी सेवा दिन सक्छौँ भनेर हाम्रो डाक्टर साहबहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यस कारणले पनि हामीले सेवा प्रवाह गर्न सक्छौँ। अब रह्यो आइसियु को व्यवस्थापन भएन भने के गर्नुहुन्छ भन्ने कुरा, अब विशेष गरेर प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र मन्त्रीज्यू र मन्त्रीज्यूको टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यही कार्यक्रमबाट तत्कालै मात्र यो कोभिडलाई फोकस गरेर 5 बेडको आइसियु सञ्चालन उहाँहरूले बजेटिङ छुट्याइसक्नु भएको छ र हामीले यो कोभिडकै कारणले छिट्टै सञ्चालन गर्नुपर्ने, छिट्टै सेटअप गर्नुपर्ने भएको हुँदा मलाई लाग्छ हामी लामोमा 10 दिन नभए 7 दिनको सूचनामा अब हामीले आइसियु पनि अबको यो 15 दिनभित्रमा बेनी अस्पतालमा 5 बेडको आइसियु सञ्चालनमा आउँछ। त्यो भएर आइसियुको समस्या पनि यो 10 दिन 12 दिन अथवा 15 दिनलाई समस्या पर्न सक्छ। त्योभन्दा पछिल्लो दिनमा आइसक्यो भनेपछि बेनी अस्पतालले त्यसलाई पनि म्यानेज गर्ने गरेर हामी व्यवस्थापनको लागि अगाडि बढिसकेका छौँ। भनेपछि आइसियु पनि आउने तयारी, आइसियु सँगसँगै आइसियुको के समस्या हुँदो रहेछ सँगसँगै चलाउने प्राविधिकहरू पनि सँगै। प्रदेश सरकारले यहाँको डाक्टर, यहाँ नर्सहरूलाई ट्रेनिङको लागि अघिल्लो हप्ता नै बोलाइसक्नु भएको छ र यहाँबाट हामीले निश्चित डाक्टर र यहाँको स्टाफ नर्सलाई हामी ट्रेनिङमा पठाएर आइसियु सञ्चालनको लागि उहाँहरूले कम्तीमा सुरु स्टेजमा कसरी सञ्चालन गर्ने भन्ने कुराको लागि उहाँहरूले तालिम लिएर आइसक्नु भएको छ। अब हामी सञ्चालनको चरणमा छौँ, किनभने हामी विज्ञापनमा गइसकेका छौँ। विज्ञापन भइसकेपछि यो छिटै हामी सञ्चालनमा ल्याउनेछौँ। कस्तो देखियो भने अध्यक्षज्यू, झन्डै अब संसार भनौँ न, संसार कोभिड-19 कोरोना भाइरससँग लडिरहेको बेलामा अझ तपाईँहरू त अलि नयाँ भनौँ न त, विशेष गरेर यो क्षेत्रको लागि डेङ्गु नयाँ थियो, झन्डै 10-11 जना डेङ्गु देखिए। त्यसले गर्दा यो कोभिडसँग लड्दा भनौँ न यताको लागि केही डिस्टर्ब भयो कि भने, जस्तै यो डेङ्गुको कारणले पनि यतातिर काम गर्दा त्यस्तो बाधा केही भयो कि भने? मैले अघि नै भनिहालेँ, साँच्चै हस्पिटल बाहिरबाट जसरी बुझिन्छ त्यो चाहिँ होइन रहेछ। म अध्यक्ष भएर आएर हेरिसकेपछि हस्पिटल सधैँ सङ्क्रमणमा, सधैँ जोखिममा र सधैँ च्यालेन्जको अवस्थामा बस्दो रहेछ। कुनै पनि समय 24 घन्टा यहाँ ड्युटी दिनुपर्ने हुँदा यो अवस्था यो हो भन्ने खालको मैले भने होला कसैले भन्ने बेलामा त्यहाँ सिनियर डक्टरहरू हुनुहुन्न म्याग्दीमा भन्ने चाहिँ एउटा म्यासेज होला, तर त्यो मैले गलत साबित भएको मैले किन भन्छु भने यहाँको डाक्टर साहबहरूले यो खालको भोलि समस्या आयो भने हस्पिटलभित्र आइसोलेसन राख्यौँ भने यो कुराले गाह्रो हुन्छ, यहाँको सेवा सुविधा रोकिन्छ, यहाँको नागरिकले दुःख पाउँछ भन्ने भएकै भएर हामीले जिल्ला कमान्ड पोस्टलाई स्थानीय निकायलाई हामीले अनुरोध गरेर यहाँबाट आइसोलेसन बाहिर ल्यायौँ। यही कारणले र हामीलाई गत वर्ष पनि डेङ्गुको केही प्रकोप देखिएको र यो वर्ष पनि हुनसक्छ भन्ने हामीले आकलन गरेका थियौँ र हामीसँग प्रदेश सरकार र केही हामी बाहिरका साथीहरूलाई पनि अनुरोध गरेर डेङ्गु किट हामीसँग स्टकमा थियो र यो जुन डेङ्गु आउँछ र भोलि सङ्क्रमण हुनसक्छ भन्ने कुरा हामीले पूर्व आकलन गरेको हुँदा हामीलाई खासै त्यो धेरै तयारी गर्नु परेन र बेनी अस्पतालले त्यो तयारीको अवस्था थियो र साँच्चै भने गण्डकी प्रदेशमै सायद हामी धेरै उपचार गर्ने मध्येमा पर्छौँ। यसको अर्थ हामीमा टेस्ट पनि बढी हुन्छ भन्ने मैले अनुमान गरेको छु, किन अरू ठाउँको तुलनामा हाम्रोमा टेस्टिङ पनि बढी भएको छ। अब डेङ्गु हुँदै गर्दा पनि फेरि अझ गण्डकी प्रदेशमै सायदै यो पहिलो हस्पिटल हो। स्कोर टाइफसको पनि हामी गत वर्षदेखि नै हामी टेस्टिङ गर्छौँ। यो विशेष गरेर पाटनको डाक्टर साहबहरू आइसकेपछि यो रोगहरूको बारेमा यो खालको यस्तो आयो भने यो पनि टेस्ट गर्नुपर्छ भन्ने कुरा गत वर्ष आएको डाक्टर साहबहरूले हामीलाई सुझाव सल्लाह दिएअनुसार हामी स्कोर टाइफसको पनि हामी त्यो बेलाबाट हामी चेक जाँच गर्ने यहाँ प्रविधि भएको हो र अहिले पनि सायद यो फेरि सबै एक ठाउँमा नभएको होइन, अरू हस्पिटलमा हुन्छ, तर हामीमा गत वर्षदेखि नै किट स्टकमा भएको हुँदा यो वर्ष पनि स्कोर टाइफस डेङ्गु महामारीको रूपमा देखिएको छ। मैले महामारी नै भन्छु, किनभने एउटा यो सानो जिल्ला यत्रो सानो ठाउँमा पनि अहिले पनि 14-15 जना हाम्रो डेङ्गु र स्कोर टाइफसको बिरामीहरू पुगिसक्नु भएको छ र पनि हामीले सजिलै उहाँहरूलाई उपचार र उहाँहरूलाई यहाँदेखि रेफर गर्नुपर्ने रेफर अथवा नत्र भने उहाँहरूलाई हामी सजिलै रूपमा
डाक्टर साहबहरूले कुनै त्यस्तो अप्ठ्यारो नमानिकन इन्डोरका सिस्टरहरूले कुनै अप्ठ्यारो नलिइकन उहाँहरूलाई सजिलो तरिकाले हामी उपचार गरेर निको बनाएर बेनीबाट पठाएका छौँ। एपेन्डिक्स पत्थरीसम्मको अपरेसन गर्नको लागि हामीले बेनी अस्पताल छोडेर अब बेनीदेखि बाहिर जानुपर्छ जस्तो लाग्दैन, किनभने यहाँ चुस्त दुरुस्त अहिलेसम्म गरेका सेवा सुविधाहरूमा अहिलेसम्म सबैले राम्रो अनुभव गर्नुभएको छ। जसले गर्नुभएको छ उहाँले गाउँ गाउँमा चाहिँ बेनी अस्पतालमा भएका कुरा राम्रा कुराहरू लैजानु भएको छ र नराम्रो कुरा जे छ मैले पहिले पनि भने बेनी अस्पतालले सुधार्न पर्ने कुरा तपाईँहरू सञ्चारकर्मीलाई सम्पूर्णले हामीलाई सुझाव दिनु भने आउँदा दिनमा अझ यसलाई अझ राम्रो बनाएर लान सकिनेछ। अब जस्तै बिमाको लागि औषधि पनि दिनुहुन्छ हजुरले। अब यो लकडाउनको समय विशेष गरेर बाहिर जानको लागि असाध्यै अप्ठ्यारो छ, कतिपय दीर्घ रोगीहरू पनि छन्। बाहिर कतिपयले औषधि काठमाडौँबाट खाने, चितवनबाट खाने, बुटुलबाट पनि खाने, ती मान्छेहरूलाई पाउने औषधि यहाँ छ कि छैन, के छ, कस्तो छ अवस्था, के छ? यो ठ्याक्कै भन्नुपर्दा बिमाको सेवा सुविधा बेनी अस्पतालले सञ्चालन गरेको छ र यो औषधिको बारेमा सबै यहाँ बेनी अस्पतालमा मात्रै होइन सबै ठाउँमा यो थोरै विवादको कुरा छ। दीर्घ रोगीहरूले ब्रान्डको औषधि खाने, बिमाले चाहिँ ब्रान्डको औषधि दिन नमिल्ने, जेनेटिक नेमअनुसार हामीले औषधि दिनुपर्ने हुँदा कतिपय कुरामा थोरै मिसम्याच भएको छ। यो सरकारले म्यानेजमेन्ट गर्नुपर्छ, जुन औषधि पनि पाउनुपर्छ, बरु बिमाको रकम थप्नुपर्छ भन्ने एउटा मेरो माग हो र मैले बारम्बार भन्ने पनि गरेको। र अर्को रह्यो जुन दीर्घ रोगीहरूको लागि लकडाउनको बेलामा जो मान्छे बेनीदेखि बाहिर जान सकेन, काठमाडौँ जान सकेन, पोखरा जान सकेन, फलोअपमा जान सकेन, त्यसले औषधि ल्याउन नसक्ने अवस्था भइसकेपछि सुरुको 15-20 दिनपछि मैले धेरै मान्छेहरू अस्पतालमा आउने यो औषधि पाइन्छ कि पाइँदैन, यो पाइएन म काठमाडौँ खान्थेँ भन्ने कुरा धेरैको मैले सुन्नमा आइसकेपछि मैले मेरो आफ्नै फेसबुक वालमा पनि मैले सबैलाई अनुरोध गरेर हालेँ, तपाईँको औषधिको प्रेसक्रिप्सन, औषधिको फोटो पठाइदिनुहोस्, म बेनी अस्पतालको तर्फबाट हामीले कुनै पनि हालतमा तपाईँलाई औषधि उपलब्ध गराउँछौँ भनेपछि सायदै मैले फेसबुकबाट हालिसकेपछि मैले ठ्याक्कै अहिले डाटा भन्दिनँ, मसँग छ डाटा, लगभग 200जना भन्दा बढी यो निरन्तर औषधि खाने, जसले काठमाडौँ पोखराबाट औषधि खानेहरूलाई उहाँहरूको प्रेसक्रिप्सन र औषधिको फोटो लिएर मैले यहाँबाट काठमाडौँ पोखरा त्यो औषधिलाई रिलेट गरेर त्यहाँबाट खरिद गरेर ल्याएर हामी औषधि दिएपछि उहाँहरूले पैसा दिनुहुन्छ। र मैले एम्बुलेन्स ड्राइभरलाई पनि के गरेको छु भने मैले मेरो व्यक्तिगत हिसाबले मैले 10,000 उसलाई पेस्की दिएको छु, उसले त्यो औषधि किनेर ल्याएर आउँछ र मैले उहाँहरूलाई औषधि बुझाइदिइसकेपछि त्यो औषधिको पैसाले फेरि उसलाई चाहिँ रिले गरेर अहिले औषधि हामीले दीर्घ रोगीहरूलाई औषधि खान पाइनँ, म काठमाडौँ जान सकिनँ भन्नको कारणले औषधि खान नपाएको अवस्था छैन जस्तो मलाई लाग्छ। यदि कोही सम्पर्कमा हुनुहुन्न भने र यो थाहा छैन भने यही कार्यक्रममा मार्फत म फेरि अनुरोध गरेँ, त्यस्तो अप्ठ्यारो छ, लकडाउन कारणले जान अप्ठ्यारो छ, औषधि खाँचो छ भने अहिले पनि मलाई पठाउनुहोस्, हामी उपलब्ध गराउन सक्छौँ। बेनी अस्पताल विकास समिति सधैँ हजुरहरूको साथमा छ। विशेष गरेर प्रवासी म्याग्दीहरूले पनि सहयोग माग्नु भएन, प्रवासी म्याग्दीले पनि यो अब भनौँ न आरडिटीको लागि सहयोग गरे, विभिन्न सामानहरू सहयोग गरे, कस्तो र कतिको माया गर्दा रहेछन् बाहिर जानेलाई यो बेलामा, अस्पताललाई माया गर्नेको सङ्ख्या कस्तो रह्यो? यो एउटा साँच्चै म्याग्दीवासीको एउटा गुण हो। धेरै ठाउँका मान्छेहरूले सोध्ने गर्छन् तपाईँले कसरी म्यानेज गर्नुभएको छ, आजकै अवस्थामा पनि डेङ्गु किट सरकारबाट उपलब्ध हुन नसकेको अवस्थामा तपाईँले यति धेरै कसरी गर्नुभयो। जस्तो आरडिटी र भिटिएम नै विशेष गरेर म्याग्दीका प्रवासी नेपालीहरू मोना जुनसँग आबद्ध भएर बस्नुभएको छ, उहाँहरूले मोना स्पेनले यहाँको बाइपाइप मेसिन किनिदिनु भएको छ। विशेष गरेर त्यहाँ सम्बद्ध भन्दा पनि म्याग्दी जिल्लामा बाहिर बसेका दाजुभाइहरूको मेरो अहिले प्रत्यक्ष सबैसँग सम्पर्क हुँदै गर्दा दाइ भन्नुहोस् म्याग्दीमा के खाँचो छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ। मैले सुरुदेखि भने नेपाल सरकारले गर्न सक्ने सेवा सुविधामा कुनै पनि त्यस्तो हामीले अहिले लिनु पर्दैन र 1-2वटा प्राविधिक समस्या, मैले सबै कुरा भनिनँ, प्राविधिक समस्या यो मास्क, सेनिटाइजर र यी केही मेडिकल इक्विपमेन्टमा यो प्राविधिक समस्या भएको हुँदा मैले विभिन्न सङ्घ संस्था र मोनाका दाजुभाइहरूलाई अनुरोध गरेको छु, उहाँहरूले सहर्ष स्वीकारेर आउनुभएको छ। यहाँका अझ सबभन्दा सुरुदेखि गलेश्वरको एउटा सहकारी जुन दिपक बिखर्जी भाइलाई मैले फेरि पनि सम्झेँ, किन सम्झेँ भने उसले सुरुवात गरेँ ठक्क भन्दा पब्लिकलाई चाहिँ के भन्दैन मिल्दैन भने प्राविधिक भन्दा बित्तिकै के रहेछ भने एउटा मासलाई बजारमा किन्दा 17 रुपियाँ पर्दो रहेछ, तर पहिला ठेक्का चाहिँ 2 रुपियाँ परेर चाहिँ नि त्यही हो समस्या। त्यो किन्दा देखिँदा त भोलि बिहान घोटाला गरेकै देखिनु पर्छ। मैले 1 वर्षको लागि टेन्डर गरिसकेको छ बेनी अस्पतालले, मास्कको मूल्य यति, सेनिटाइजरको मूल्य यति भन्ने छ र यो जुन बेला लकडाउन सुरु भयो त्यो बेलामा मार्केटमा एकदम क्राइसिस भइसकेपछि 10 गुणादेखि 15 गुणा त्यसको मार्केट रेट भयो। बेनी अस्पतालले खरिद गर्न सक्ने कन्डिसन नरहिसकेपछि यहाँका सङ्घ संस्था, सहकारी
व्यक्ति उहाँहरूलाई अनुरोध गरेर जति पनि मैले भने धेरैचोटि मैले फेसबुकमा हालिसकेको बढिराखेको सबैले जन्मदिन पर्दा पनि बेनी अस्पतालमा सहयोग गर्नुभएको छ। कसैको एनिभर्सरी परेको छ, दाइ हामीले के दिँदा सहयोग हुन्छ भन्नुभएको छ। अझ मलाई त विशेष गरेर मेरो जन्मदिनमा पनि धेरै साथीहरूले उपहार नै मलाई मास्क दिनुभयो, सेनिटाइजर दिनुभयो र यो स्वास्थ्य सामग्रीहरू मलाई उपहार दिनुभयो। यसको अर्थ के छ भने सबै चाहिँ हामीसँग चिन्तित छन्, बेनी अस्पताललाई विश्वास गरेको अवस्था छ र यो बिचमा बेनी अस्पतालले अरू काम पनि गरेको छ। प्रदेश सरकारसँग समन्वय गरेर हामीले धेरै काम गरिसकेका छौँ। आउँदा दिनमा यो वर्षभित्रमा हामीले सम्पन्न गर्ने केही ठुल्ठुला योजनाहरू छन्। बेनी अस्पतालले अक्सिजन प्लान्ट राखेर दैनिक 16 सिलिन्डरको उत्पादन गर्ने क्षमताको अक्सिजन प्लान्ट हामी यही महिनाभित्र अब 15 दिन 20 दिनभित्रमा हामी सम्पन्न हुँदैछ। मर्चरी च्याम्बर यही वर्षमै हाम्रो खरिद प्रक्रियामा गएको छ। मलाई लाग्छ अब 10 दिनपछि हामी यो सेटअप गर्दैछौँ। त्यसै गरेर फोहोर व्यवस्थापनको लागि प्रदेश सरकारले हामीलाई 30 लाख रुपियाँ छुट्याइदिएको छ। एउटा भवन बन्दैछ, त्यसमा कमर्सियल ठुलो खालको अटोक्लेभहरू हामी राखेर त्यसलाई व्यवस्थित रूपले बेनी अस्पताललाई फोहोर मुक्त बनाउँदैछौँ। यसै गरेर ल्याबमा चाहिने विशेष गरेर यो बिरामीको सङ्ख्या बढेको र यो टेस्ट गर्न अलिकति ढिलो हुने भइसकेपछि फुल्ली अटो एनालाइजर मेसिन हामी यो महिना 1 महिनाभित्रमै हामी यो फेरि यो थप सेवामा हामी टेन्डरमा गइसकेको भएर यो सबै प्रक्रिया हुँदै गर्दा आउँदा दिनमा भलै त्यो भवन बन्न थोरै समय लाग्ला, तर इक्विपमेन्टको आधारमा हामी सम्पन्न छौँ। र अझ विशेष गरेर एउटा नयाँ सेवा सुरु गरेको यो लकडाउनको कुराले हामी थोरै रोकिएका छौँ। म्याग्दी जिल्लामा धेरै मान्छेले दुःख पाएको बाहिर गएर सेवा दिनुपर्ने डायलिसिसको सेवा हामी सुरुवातकै सङ्घर्षमा हुने बेलामा यो लकडाउन भएको हुनाले काम रोकिएको छ। सायद यो पनि अब हामी प्राविधिकलाई ल्याएर छलफल गरेर अब छिट्टै यो डायलिसिस सेवा पनि हामी सञ्चालन गर्दैछौँ। र यो धेरै काम गर्दै गर्दा जिल्लाका सङ्घ संस्था, यहाँका राजनीतिक दल, यहाँका सांसद, विशेष गरेर सामाजिक विकास मन्त्रालयको टिम र मन्त्रीज्यूहरूको पूर्ण यहाँ सहयोग रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब 2 जना देखियो म्याग्दीमा, 2 जना सङ्क्रमित देखियो। कता कता के देखिँदो रहेछ भने यो त कता कता सङ्क्रमित देखिने पनि अस्पतालको लागि त मौका क्या। बागलुङमा 2 जना सङ्क्रमित देखिँदा बिल नै पुग्यो 1,53,00,000 तपाईँहरूको। अब त्यहाँ त 169 जना कर्मचारी थिए, हजुरको कति छ? 120 जना छ। तपाईँहरूको पनि त्यो हिसाबले त 1,20,00,000 त पुग्ने नै होला होइन? के छ अलि खर्च अलि महँगै पर्दो रहेछ, के छ अवस्था? अब भन्नु त मैले हजुरलाई यो सोध्न मिल्छ कि मिल्दैन थियो, मैले यो मेसुलाई सोध्नु पर्थ्यो कि होइन? ट्याक्क अब व्यवस्थापन समितिको अध्यक्षको हिसाबले भने के बुझ्नु भएको छ? राम्रै बिल आउला जस्तो छ कि कस्तो छ अवस्था? बिलका कुरा भन्दा पनि सरकारले दिएको सेवा सुविधाका कुरा हुन्। अरू ठाउँले के गर्यो, महँगो भयो सस्तो भयो भन्दा पनि सायदै त्यो मुनासिब हुन सक्छ। किनभने नेपाल सरकारले निर्णय गरेअनुसार जसले फर्स्ट लेयरमा काम गर्छ त्यसले 100%, जसले सेकेन्ड लेयरमा काम गर्छ त्यसले 75%, 50%, 25% यो सुविधा हुन्छ है भनेको आधारले सायदै अरू हाम्रा छिमेकी जिल्लाका साथीहरूले पनि त्यही अनुसार बिलिङ गर्नुभयो होला, त्यही अनुसार ड्युटी खटाउनु भयो होला। त्यो मुनासिब पनि हुनसक्छ। मैले यसको बारेमा मैले धेरै बोलिनँ किनभने होइन तपाईँको होइन मैले हजुरलाई जोडेँ ल ठिक छ। हजुरले अब एउटा मिल्ला त गएर आइसोलेसन तल राख्नु भएको छ। सीमित मान्छे हजुरले हामीलाई जोडिसक्नुभयो, सुनाइदिइसक्नुभयो, टेलिभिजनमा हेरिसके मान्छेले के भन्नुभयो भने हाम्रा मान्छे त्यहाँ हेर्ने मान्छे हस्पिटलमा आएकै छैनन्, निर्माण व्यवसाय सङ्घको हलमा बसेका छन् भनेछ। अनि यहाँ बस्ने मान्छेलाई त्यही भत्ता ल्याएर दिन त यो जिल्लामा देखियो भनेर भत्ता खुवाउन त मिल्दैन होला? मिलेन, त्यो मिल्दैन भनेर मैले क्लियर भनेको छु। एउटा सिकाइको मौका पनि भयो, हामी अलि पछि हुँदा केही कुरा सिक्ने मौका पायौँ। फेरि यो पनि होइन कि त्यो कुराले हामीलाई सिकाएको मैले फेरि किन पनि भनिनँ। मैले सुरुमा भनेको छु जुन डक्टरले आजका मितिमा ड्युटी गर्नुहुन्छ त्यो डक्टरको ड्युटी हामी चैत महिनाको पहिलो हप्तामा सेट गरेको हो। हजुरहरूले यसरी बुझिदिनुहोस्। त्यो डक्टरलाई अस्ति पोजिटिभ देखिँदा बित्तिकै तेरो ड्युटी तेरो आज हो भनेर हामीले त्यो बेला ड्युटी बनाउन थालेको भए हजुरले अघि भने जस्तै कति बेला डक्टर खटाउने, कति बेला त्यहाँ दौडेर जाने, त्यो को मान्छे जाने, कसरी त्यो कार्यालय सहयोगी जाने हो, कसले चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्ने भन्ने कुरा सायदै आपत पर्थ्यो होला। बेनी अस्पतालले यो कुरो चाहिँ मैले भने दीर्घ रूपमा हामीले अलि पहिला सोचेको हो।
चैत महिनामै ड्युटी खटाएको मैले फेरि पनि भने हाम्रो डाक्टर अमृत अधिकारी यहाँको मेसु उहाँले यो पछि भयो भने गाह्रो हुन्छ, हामी यसलाई सुरु चरणमै यसलाई लगेर गयौँ भने पछिल्लो आपत भनेको कुनै पनि दिन यो समयमा आउन सक्छ, त्यो दिन आयो भने त्यो दिन तयारी गर्न गाह्रो हुन्छ भनेको भएर हामीले विशेष गरेर चिकित्सक र यहाँका प्यारामेडिक्सहरूको ड्युटी हामी पहिले खटाएको हुँदा हामीलाई समस्या छैन। मैले फेरि भने बेनी अस्पतालले आइसोलेसनमा सुरुको चरणमा 2 जना डाक्टरलाई 15 दिनको लागि हामी ड्युटी खटाइसकेका छौँ। प्यारामेडिक्स स्थानीय तहले पठाइदिनु भएको छ 2 जना प्यारामेडिक्स, 1 जना कार्यालय सहयोगी। फर्स्ट रोमा काम गर्ने नेपाल सरकारको नर्म्स अनुसार फर्स्ट रोबाट सेवा सुविधा पाउने पहिलो चरणको 15 दिन काम गर्ने डाक्टर साहबहरू लगाएर 5 जना कर्मचारी, सेकेन्ड चरणमा काम गर्ने फेरि पुनः 5 जना कर्मचारी हाम्रो त्यहाँ खटिनुहुन्छ भने सायद मलाई लाग्छ त्यो फर्स्ट रोबाट सेकेन्ड रोमा जाने, फेरि यसको अर्थ यो होइन बेनी अस्पतालमै काम गर्ने पनि त्यहाँ किन पर्छन् कि पर्दैनन् भन्ने कुरा होला, पर्नुहुन्छ। किनभने त्यो मेसु हाम्रो नर्सिङ इन्चार्ज र डक्टरको ड्युटी इन्चार्ज लगायतका केही व्यक्तिहरू फेरि सेकेन्ड रोमा पनि त्यहाँ गएर काम गर्ने हुँदा सेकेन्ड रोमा को पर्छ भन्ने कुरालाई ठ्याक्कै त्यसरी ड्युटी खटाउन नमिल्दो रहेछ। सेकेन्ड रो थर्ड रोलाई मैले ठ्याक्क भनिनँ, तर फर्स्ट रोमा मैले पनि अझ पनि क्लियर देखिने गरेर छैन, ढुक्क एकदमै ढुक्क। एउटा कुरा के हो भने त्यहाँ बस्ने डाक्टरहरूलाई बेनी अस्पतालको हाम्रो समितिमा पनि छलफल भएको छ, खाने बस्ने कुरामा नो कम्प्रोमाइज। हामीले उहाँहरूलाई कुनै पनि कुरामा बन्देज लगाएका छैनौँ। यसको अर्थ यो होइन कि उहाँहरूले जे गरे नि हुन्छ चाहिँ भन्ने होइन। त्यहाँ बस्ने डाक्टरको मनोबल नगिरिकन खानेकुरामा त्यहाँ बस्ने कुरामा हामीले नो कम्प्रोमाइज, तपाईँलाई इच्छा लागेको कुरा बनाएर खानुहोस्, त्यसको बिल भरपाई बेनी अस्पताल विकास समितिले बेहोर्छ, तर तपाईँ ढुक्कका साथ तपाईँले ड्युटी गरिदिनुहोस्, हाम्रो इज्जत राखिदिनुहोस्, हाम्रो जिल्लाका नागरिकलाई राम्रोसँग सेवा दिनुहोस्, त्यसको लागि नो कम्प्रोमाइज भनेको छु। र जुन सेवाको कुरा नेपाल सरकारले दिने हो र त्यहाँ बसेको खर्च बेनी अस्पतालले बेहोर्ने हो, त्यहाँ अहिले डाक्टर साहबहरू आफै बनाएर खानुहुन्छ। मैले अध्यक्ष मैले हजुरलाई छोटै जोडेँ यसैमा, जस्तै जुन टोलीले त्यहाँ गरिरहेछ बेनी अस्पतालमा ड्युटी छैन, उहाँले उता मात्र हेर्नु भएको छ, उहाँहरू यतासँग जोडेकै छैन। अब मैले भने 14 दिन उहाँहरूले ड्युटी गर्नुहुन्छ, 14औं दिनको दिन त्यहाँ काम गर्ने सबैको हामी स्वाब टेस्टमा पठाउँछौँ। 15औं दिनमा उहाँहरूको चाहिँ स्वाब आयो र नेगेटिभ आयो भने उहाँहरूलाई हामी वेलकम गरेर हस्पिटलमा ल्याउँछौँ, हस्पिटलमै बस्नुहुन्छ, हस्पिटलमा ड्युटी गर्नुहुन्छ। दुर्भाग्य पोजिटिभ आयो भने हामी आइसोलेसनमा राख्छौँ। तर स्वास्थ्य कर्मीलाई राख्ने नेपाल सरकारको पनि छुट्टै पोलिसी छ। त्यही आइसोलेसनमा बस्ने अथवा कुनै अर्को एउटा वैकल्पिक स्वास्थ्य कर्मीलाई मात्र व्यवस्थापन गर्ने भन्ने बारेमा हामी छलफलमा छौँ। डाक्टर साहबहरूसँग हामी छलफल गरेका छौँ। मलाई लाग्छ त्यही आइसोलेसनमा बस्न पनि हुनसक्छ, अथवा बाहिर कुनै अलि अरू सुविधा पनि हस्पिटलले प्रदान गर्न सक्ने गरेर नजिकैको कुनै होटलहरूमा अथवा कुनै एउटा व्यवस्थापन गरेर त्यहाँ ड्युटी गर्नेहरूलाई मनोबल नगिर्ने गरेर अघिल्लोलाई फर्स्टलाई राम्रो सुविधा भयो भने, फर्स्टले राम्रो गर्यो भने त्यसभन्दा पछि ड्युटी खटाउन सजिलो हुन्छ। त्योभन्दा पछि जाने मान्छेलाई ढुक्कका साथ यो चाहिँ व्यवस्थापन समिति हाम्रो साथमा छ, नेपाल सरकार हाम्रो साथमा छ, प्रदेश सरकार हाम्रो साथमा छ भन्ने अनुभूतिका साथ ड्युटी गर्ने वातावरण मैले सिर्जना गर्छु। जस्तै के छ, उच्च मनोबलका साथ काम गर्नुभएको छ, त्यस्तो केही समस्या छैन, त्यो सङ्क्रमितहरू पनि ढुक्क छन्, एकदमै बेला बेलामा जाने चेक जाँच भइरहेको छ, जानुभएको छ। डाक्टर साहबहरू आवश्यकता अनुसार दैनिक अथवा 2 दिनमा 1 दिन जाने हो, हामीले त्यही अनुसार भनेका छौँ। त्यहाँ सीसी क्यामेरा फिट गरिएको छ। डाक्टर साहबहरू गएर उसको भाइटल लिने, उसको पल्स लिने, उसको प्रेसर लिने, उसको टेम्परेचर लिने, उसलाई त्यहाँभित्र बस्ने भाइहरूलाई उहाँहरूले सिकाउनु भएको छ। उहाँ तल बसेर उसलाई माथि क्यामेरामा निगरानीमा राखेर यो गर्नुहोस् भन्नुहुन्छ र त्यसैको आधारमा त्यो भाइटल लिने काम भएको छ भने उहाँलाई थोरै असहज भयो, ज्वरो बढ्यो अथवा खोकी लाग्यो, यस्तो भयो भने डाक्टर साहबहरू पिपिए प्रयोग गरेर स्टाफ नर्स, डाक्टर साहब र कार्यालय सहयोगी 1 दिन बिराएर त्यो भित्र सरसफाइ गर्नलाई पिपिए नै प्रयोग गरेर जानुहुन्छ। अहिलेसम्म हामीसँग स्वास्थ्य सामग्रीको पनि खासै त्यति धेरै समस्या छैन, किनभने म्याग्दीमा यहाँका लाइन्स, यहाँका सङ्घ संस्था, यहाँ विदेशमा बसेका दाजुभाइहरूले, मोनाका साथीहरूले सबैले पिपिए पनि हामीलाई सहयोग गरे हुँदा नेपाल सरकारले दिएको भन्दा व्यक्तिगत हिसाबले म्याग्दीका वासीहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामीसँग पिपिए लगायतका कुनै पनि सामग्रीको आजका मितिसम्म खाँचो छैन। कुनै दिन समस्या पऱ्यो भने मैले सबैलाई अनुरोध गर्नेछु, यहाँका सङ्घ संस्था, यहाँ सबैलाई अनुरोध गरे अनुसार उहाँहरूले मलाई ढुक्कका साथ सहयोग गर्नुहुन्छ, म आशावादी छु। तयारीका साथ एकदम तयारी हुनुहुन्छ, जस्तो यो पहिल्यैदेखि तयारी गरेको अहिले र अन्त्यमा के छ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ? अब विशेष गरेर जुन यो
बेनी अस्पतालको बारेमा सबैलाई जानकारी गराउने जुन मौका धौलागिरी टेलिभिजनले प्रदान गर्यो, यसको लागि धौलागिरी टेलिभिजन परिवार र भाइ प्रकाश तपाईँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। म्याग्दीमा कुनै पनि त्यस्ता दीर्घरोगी हुनुहुन्छ, औषधिको खाँचो छ, ल्याउन सक्नु भएको छैन, सम्पर्कमा आउनुहोस्। साह्रो गाह्रो भएको छ, तपाईँलाई अप्ठ्यारो भएको छ, बेनी हस्पिटलमा आउनुहोस्। यहाँका स्वास्थ्य कर्मीहरूसँग सुझाव सल्लाह लिनुहोस्। यहाँबाट दिन सकिने सेवा सुविधा हामी प्रदान गर्छौँ। जान सकिने कन्डिसन छैन भने डाक्टर साहबहरूले फोनबाट भयो भने काउन्सिलिङ गरेर औषधि लेखिदिनुहुन्छ। भएन, त्यो पनि भएन, जानै पर्ने अवस्था भयो भने यहाँ हामीले एम्बुलेन्सको सुविधा छ। उहाँहरूलाई यहाँदेखि त्यो ठाउँसम्म पुग्नको लागि डाक्टर साहबहरूले सहजीकरण गर्दै र हामीले कुनै पनि सेवा सुविधामा यहाँहरूलाई वञ्चित नगराउने कुरा जानकारी गराउँदै बेनी अस्पतालले सबै पहिला भए गरेका जुन सबै सेवा सुविधाहरू अहिले पनि प्रदान गरेको जानकारी गराउन चाहन्छु। र मैले जोडेँ, मैले गरेका व्यवस्थापन समितिले गरेका, डाक्टर साहबले गरेका, यहाँका प्यारामेडिक्सले गरेका सानातिना कमी कमजोरी छन् भने तपाईँको आफ्नो परिवार हो, आफ्नै छोराछोरी हो, आफ्नै दाजुभाइले कुनै गल्ती गरेको छ भने मलाई सुझाव दिनुहोस्। उहाँहरूलाई पनि मिठो मुखले सम्झाइदिनुहोस्। बेनी अस्पतालमा आउनुहोस्, सेवा सुविधा यहीँबाट लिने हो। यसलाई राम्रो बनायौँ भने आउने सन्ततिले यसबाट दिने सेवा सुविधा अझ राम्रो पाउनेछन्। यो सुधार्ने मौका हो। सुझाव सल्लाह, यहाँ भएका कमी कमजोरी, राम्रा कुरा ठिक छन्, मलाई भन्नु पर्दैन, राम्रो आफैमा राम्रो छ। भएका कमी कमजोरी सिधा फोनबाट हुन्छ, भेटेर हुन्छ। मलाई सुझाव दिनुभयो भने आउँदा दिनमा त्यो कुरालाई मैले भने 100% सक्ने होइन, त्यसलाई प्रयास गर्छु, त्यसलाई मिनिमाइज गर्छु। जति घटाउँदै गयो त्यो पछि चाहिँ हल्का हुन्छ, त्यसले काम गर्न सजिलो हुन्छ। सबैको सुझाव सल्लाहको अपेक्षाका साथ जुन यो अवसर प्रदान गर्नुभयो, यसको लागि धौलागिरी टेलिभिजन परिवारलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णलाई बेनी अस्पताल फेरि एकचोटि आउनको लागि अनुरोध गर्छु। धन्यवाद। हामी बेनी अस्पतालमा जुन अस्पताल विकास समितिका अध्यक्ष बेलबहादुर कटुवालको कार्यकक्षमा छौँ भनेर जानकारी गराइसकेका छौँ। र आज हामीले विशेष गरेर यो क्षेत्रको कुराकानी र बेनीमा देखिसकेपछि म्याग्दीमा 2 जनालाई कोरोना सङ्क्रमण देखिसकेपछिको अवस्था बुझ्नको लागि यहाँ आइपुगेका छौँ। र हामीसँग हुनुहुन्छ सुरज केसी। उहाँले झन्डै 60 पटकभन्दा बढी रक्तदान गरिसक्नु भएको छ। र अहिले पछाडिको समयमा पनि हामीले बारम्बार समाचार पनि प्रसारण गरेका छौँ। झन्डै 8जनाभन्दा 10जनाभन्दा बढीको सबलाई आफ्नै गाडीमा उहाँले घाटसम्म पुर्याउने काम गर्नुभएको छ। यो सामाजिक क्षेत्रमा अलि बढी लाग्नु भएको छ। सुरजजी, के छ जस्तै यो अहिले पछाडिको समय अलि दौडधुप बढ्या हो अहिले पछाडि? पछिल्लो पटक जुन भारतबाट म्याग्दीलेहरू आउन थाले, त्यसपछि भने बेनीमा चलिरहेको एउटा क्वारेन्टाइन जुन न्यु स्पेनमा चलाइरहेको थियो, त्यो क्वारेन्टाइन बाहेक फेरि म्याग्दी क्याम्पसमा पनि क्वारेन्टाइन चलाउनु पर्ने भइसकेपछि अलिकति पछिल्लो पटक चाहिँ हामीलाई यो 4 गतेपछि अलिक दौडधुड भएको छ। 11 गतेबाट क्वारेन्टाइन सुरु गरेका थियौँ। अहिले हजुरले पछाडिको जोड्नु त्योभन्दा पहिला हजुरले भन्नु हुँदैन कि जस्तै सुरुको समयमा पनि बाबेचौरको भनौँ सबलाई लिएर बाहिर जानुभयो। कतिपय सुरुमा त एम्बुलेन्सवाला पनि जान नमाने, तर हजुरले चाहिँ परिवारको समस्या भनेर भन्नुभएको थियो। अहिलेसम्म जस्तै कसरी लानुभयो, तपाईँले आफ्नै गाडीमा लानुभयो कि गाडी व्यवस्थापन गर्नुभएको, सबै डिटेलमा बताइदिनुहोस् न। नेपाल रेड क्रस सोसाइटीको एम्बुलेन्स पनि मैले हेर्ने भएको कारणले हामीले 2वटा एम्बुलेन्सहरू रेड क्रसको छ र जिल्ला अस्पतालको एउटा एम्बुलेन्स छ। त्योमध्ये जिल्ला अस्पताल बेनी अस्पतालको एउटा एम्बुलेन्स र रेड क्रसको एउटा एम्बुलेन्सलाई चाहिँ कोभिड पेसेन्टहरूलाई बोक्ने गरी हामीले पार्टिसन गरेका छौँ। तर त्यो पार्टिसन गर्नुभन्दा अगाडि नै एकजना निस्कोटका एकजना बिरामीले आफैलाई लक्षणहरू हेरेर आफैलाई मलाई चाहिँ कोरोना भयो भन्ने आफूले घोषणा गर्दै गाउँबाट लिनलाई जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई फोन हान्नुभएछ। त्यो बेलामा चाहिँ हामीले एम्बुलेन्समा गएका थियौँ लिन। एम्बुलेन्समा पुगिसक्दा उहाँले चाहिँ पिपी लगाउनुहोस् भन्नुभएको थियो र त्यहाँको डक्टरले पनि पिपी लगाउँदा ठिक हुन्छ भन्नुभएको थियो। तर हामीले उहाँलाई यसो हेऱ्यौँ, उहाँको ट्राभल हिस्ट्री नै थिएन। त्यसैले हामीले उहाँ एम्बुलेन्समा हालेर बेनी आइपुग्दा चाहिँ डक्टरहरू अस्पताल व्यवस्थापन समितिका अध्यक्षजीहरू यहीँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ सामान्य उसको हिस्ट्री छैन भन्ने भएपछि उहाँले ढोकाइ खोलेर झिकिदिनु भयो, ल्याउनु भयो। उसको पिसिआर गर्यो, नेगेटिभ आयो। तर ऊ त्यसपछि नै चित्त नबुझेर फेरि पोखरा पुगेर गण्डकीमा बेनीमा गरेको पिसिआर बेनीमै गर्दा रहेछन् भन्ने बुझेछ उसले। र गण्डकीमा गएर फेरि मलाई त यस्तो लक्षण देखेछ, घाँटी दुख्छ, यस्तो भएछ, हेरिदिनु पऱ्यो भनिसकेपछि फेरि उहाँ पनि पिसिआर गरेछ, त्यो नेगेटिभ आइसकेपछि अहिले गाउँ फर्किनु भएको छ। त्यसो छ। त्योसँगै हामीले यो बिचमा पछिल्लो पटक चाहिँ जब यो लकडाउन भयो, लकडाउन भएपछि सवारीका साधनहरू चल्न बन्द भएका छन्। ती सवारीका साधन चल्न बन्द भइसकेपछि जिल्ला अस्पतालमा बिरामीहरू ल्याउनु पर्ने, सामान्यतया ल्याउनलाई सहज देखिए पनि बिरामी मरिसकेपछि त्यही गाडीले ल्याइसकेपछि बिरामीहरूलाई घर फर्काइदिने वा आर्यघाटसम्म पुर्याउनमा समस्या भइसकेपछि हामीले निजी सवारी साधन, मेरो आफ्नै निजी सवारी साधनहरूलाई यहाँ बेनी अस्पतालबाट आर्यघाटसम्म आत्महत्या गरेका कतिजनाहरूलाई आत्महत्या गरेको स्थानबाट पोस्टमार्टम गर्नको लागि जिल्ला बेनी अस्पतालसम्म, बेनी अस्पतालबाट आर्यघाट र
घरसम्म पुर्याउने काम गरेका छौँ हामीले भने बिरामीको त त्यो सङ्ख्या रेकर्ड पनि राखेको छैन, अरूले पनि बोक्छन्, हामीले पनि बोकिरहेका छौँ। जस्तै हजुर कमान्ड पोस्टको सदस्य पनि हो र रेड क्रस सोसाइटीको सदस्य, सँगसँगै रक्त सञ्चारको संयोजक। के देखिया छ भने अब अहिले पछाडि पनि हामीले देख्दा तपाईँले जानकारी गराइरहँदा क्वारेन्टाइनमा चाहिँ अलि बढी हेर्नु भएको छ, अलि नजिकबाट हेर्नु भएको छ। कुन कुन देशबाट, विशेष गरेर नेपालका कुन ठाउँबाट र बाहिर कुन कुन देशबाट, भारत बाहेक अन्य तेस्रो मुलुकबाट आएका छन् कि छैनन्, कस्तो छ अवस्था? सुरुको चरणमा चाहिँ हामीले लगभग 20 देशभन्दा बढीबाट आउनुभएको नागरिकलाई राखेका थियौँ। स्पेनबाट आउनुभएको पनि हुनुहुन्थ्यो, युरोपबाट आउनुभएकोहरू हुनुहुन्थ्यो। उहाँहरू आउनुभएकोहरू काठमाडौँबाट जिल्ला पनि गाउँ गाउँमा गइसक्नु भएको थियो र हामीले आएको 20 दिनभित्रकालाई अथवा क्वारेन्टाइनमा राख्नुपर्ने कहिले भन्ने खोजिसकेपछि चैतको 11 गते हामीले चैतको 1 गतेदेखिकोलाई राखौँ भनेर सुरु गरेका थियौँ र चैत 1 गतेदेखि राख्दाखेरि हामीले 69 जना चाहिँ नेपालभन्दा बाहिर, भारतीय कन्ट्रीभन्दा बाहिर, नेपाल र भारतभन्दा बाहिरबाट आएकालाई 69 जनालाई चाहिँ उहाँहरू म्याग्दी आएको 15 दिन पुर्याउँदै बिदा दिँदै गरेका थियौँ। त्यसपछि उहाँहरूको लट गइसकेपछि अलिकति केही दिन सवारीका साधनहरू चलेर ती सवारीका साधनहरू चल्दाखेरि चाहिँ हामीले नेपालभित्रैका हामीले केही समय पोखराबाट आउनेलाई पनि राख्यौँ र पोखराबाट आउनेलाई राखिरहँदा यो कोरोनाको पेसेन्टहरू त्यता कतै एक्सपोज भएको, सङ्क्रमण भएको नदेखेपछि जिल्ला कमान्ड पोस्टको बैठक मार्फत गण्डकी प्रदेशको पूर्वी नवलपरासी बाहेक अरू ठाउँबाट आउनेलाई होम क्वारेन्टाइन सिफारिस गर्ने गरी होम क्वारेन्टाइन राख्यौँ र त्यति बेला सबै गाउँपालिकाले राख्नुभएको थियो। सबैभन्दा बढी धौलागिरी गाउँपालिकाले एकैपटक 126 जनासम्म राख्नुभएको थियो। मालिकाले अलिकति कम, रौगङ्गाले कम र अरू सबै गाउँपालिकाले राखेका थिए र यो बिचमा चाहिँ मङ्गलाले चाहिँ राम्रोसँग राखेको थियो, उसले चाहिँ पोखराबाट आउनेलाई पनि राखेको थियो। त्यो राखेर सिद्धिएर जब त्यो स्थानीय हामी नेपाली बिचको चहलपहल अलिकति कम भएको थियो, फेरि ठ्याक्कै भारतबाट मान्छेहरू आउनु भइसकेपछि यो पछिल्लो चाप चाहिँ भारतीय नागरिक, भारतमा भएका म्याग्देलीहरू नेपालीहरूको चाप बढेको छ। आजका दिनमा 131 जना म्याग्देलीहरू भारतबाट आउनुभएको छ र उहाँहरूलाई हामीले विभिन्न ठाउँमा म्यानेज गरेका छौँ। जस्तै हामीले जानकारी पनि पायौँ, अब विभिन्न निकायमा बुझ्दा जानकारी पायौँ। अब के छ भने म्याग्दीका सबैभन्दा पहिलो क्वारेन्टाइन बेनीमै राख्ने, त्यस पछाडिबाट पिसिआर गरेर बाहिर पठाउने भन्ने गरेको छ। अब हामीले पनि छिमेकी जिल्ला बागलुङबाट बाहिर गएका, विशेष गरेर बागलुङबाट पर्सामा गएका 14 जनालाई कोरोना पोजिटिभ देखिसकेपछि ती सङ्क्रमितसँग हामीले कुराकानी गरेका थियौँ। उहाँले हामीलाई के जानकारी गर्नुभयो, बाहिर त ठिकै थियो सर, तर जब हामीलाई क्वारेन्टाइनमा लैदियो नि त्यही ठाउँमा लगेर हामीलाई कोरोना भयो। कोरोना सर्यो त्यो ठाउँमा लगे पछाडि अहिले क्वारेन्टाइनहरू कोरोना सर्ने ठाउँ भएको छ, एकैजनालाई 60 जनालाई लाइनमा गऱ्यो, मेस एउटै चलायो, त्यो ठाउँले गर्दा हामीलाई सर्यो भन्ने जानकारी थियो। त्यसमा कतिको सचेत हुनुहुन्छ तपाईँहरूको? यहाँ आउने बाहिरबाट आउने मान्छेलाई दुरीको कुरा गर्छ, कतै अब एकजनालाई नभएका धेरै मान्छे भएको ठाउँमा राख्दा त त्यो खतरा पनि बन्न सक्छ, त्यसप्रति कतिको सचेत हुनुहुन्छ तपाईँ? यसमा चाहिँ हामी भाग्यमानी छौँ नि भन्नुपर्छ। हुन त हाम्रो कामलाई नै विश्वास गर्ने हामी काम गरिरहेका छौँ। हामीले एउटै रुममा राखिएका 3 जना पनि, जो हाम्रो 2 जना कोरोना पोजिटिभ कोभिड-19 को पोजिटिभ आउनुभएको छ, उहाँको एउटै कोठामा हामीले 3 जना राखेका मध्ये अरू 2 जनाको दोस्रो पटक स्वाब टेस्ट गर्दा पनि नेगेटिभ आइसकेको छ। र आज मात्रै हामीले 1 जनालाई आइसोलेसनमा लगेका छौँ र उहाँको आफ्नै दाइ पनि हुनुहुन्छ त्यहाँ। उहाँको दाइलाई लगभग उहाँ 2 भाइले त डिस्टेन्स मेन्टेन गर्न गाह्रो थियो, एउटै सामग्रीहरू प्रायः प्रयोग गर्नुहुन्थ्यो, हामी अलिकति सचेत पनि गराउनु पर्ने हुन्थ्यो, तर उहाँको दाइलाई देखेको छैन। सँगै बसेको अर्को रुममा हामीले एउटा रुममा 3 जना भनेर राखेका थियौँ, उहाँहरूलाई पनि त्यो 3 जनामा पनि देखेको छैन। यसको मतलब हामीले सकेसम्म हामीले हाम्रो क्षमताले भ्याएसम्म, हामीसँग भएको पूर्वाधारले भ्याएसम्म दूरी कायम गर्ने अभ्यास गरेका छौँ र दूरी कायम गर्न अथवा कोरोनाको सङ्क्रमण हुन सक्ने सबैभन्दा बढी सम्भावना शौचालय हुन्छ। धेरैजनाले थोरै शौचालय प्रयोग गर्नुपर्ने र त्यो शौचालयमा जाँदाखेरि चाहिँ हामीले कडा नियम उहाँहरूलाई बनाएका छौँ। प्रत्येक व्यक्तिले शौचालय जानुभन्दा अगाडि आफ्नो हात राम्रोसँग धुनुपर्ने, जसको कारण हातले त्यो छिस्किनेहरू ढोका छुँदाखेरि चाहिँ उहाँहरूको त्यहाँ कोरोना नटाँसियोस्, कोरोनाको भाइरसहरू त्यहाँ नटाँसियोस्, अर्कोले ढोका खोल्दा बन्द गर्दा उसलाई नपरोस् भनेर सचेत अप्नाएका छौँ। सम्भवतः हामीले यो हाम्रो ठाउँबाट अर्कोलाई कोरोना सार्दैनौँ। म्याग्दी जिल्लामा क्वारेन्टाइनभन्दा बाहिर हामीले जान दिँदैनौँ। हामीले यति प्रयास गरेका छौँ र आजसम्मको दिनसम्म हामी सफल छौँ। अहिले पिसिआर बढ्यो, अहिले कति छ त्यस्तो केही जानकारी छ हजुरलाई? कतिसम्म भयो केही जानकारी छ हजुरलाई? आज 419 पुगेको छ आजसम्म र पिसिआरको हामीले 158 हामीले पोखरै पुऱ्याइसकेका छौँ। 158 मध्ये हाम्रोमा 18 को परिणाम आउन बाँकी छ, अरूमध्ये 2 जना पोजिटिभ आउनु र नेगेटिभ आएको छ। आज मात्रै हामीले आइसोलेसनमा राखिएका 1 जना भाइको दोस्रो पटक स्वाब सङ्कलन गरेका छौँ र म्याग्दी क्याम्पसमा रहेको क्वारेन्टाइनको
18जनाको हामीले स्वाब सङ्कलन गरेर पठाएका छौँ। यसले गर्दा 179 चाहिँ PCR गरेका छौँ हामीले म्याग्दीमा। आरडिटी कस्तोको लागि गर्नुभएको छ? अहिले पनि आरडिटी चलिरहेको छ? कस्तो मान्छेले आरडिटी गर्नुभएको छ? पछिल्लो पटक अलिकति समस्या आएको छ, सायद अस्पताल व्यवस्थापन समितिको अध्यक्षले भनिसक्नु भयो होला। यो काठमाडौँ प्रवेश गर्नलाई आरडिटी अनिवार्य गरिएपछि केही मानिसहरू जो काठमाडौँ जानै पर्ने हुन्छ, बिरामी भए पनि जानुपर्छ, सिफारिस गरेर कतिपय हड्डी रोगहरू, मस्तिष्क रोगहरूलाई काठमाडौँ पठाउनु पर्ने अवस्थाकोलाई चाहिँ आरडिटी गर्ने भएको छ भने हामीले चाहिँ क्वारेन्टाइनमा बसेका मानिसहरूलाई चाहिँ PCR गर्ने, PCR गरिसकेपछि नेगेटिभ आइसकेकोलाई गाउँको स्थानीय हामीले यहाँ 7 दिनमा PCR गर्छौँ, 9 दिनमा परिणाम आयो भने हामीले नेगेटिभ आएकोलाई स्थानीय तहमा पठाउँछौँ। स्थानीय तहमा उहाँहरू पुगेर बेनीमा बसेको र स्थानीय तहमा बसेको दिनलाई जोडेर 15औँ दिनमा हामीले आरडिटी गरेर उहाँहरूलाई बल्ल घर जाने गरी गरेका छौँ। त्यस कारण आरडिटी त्यो ठाउँमा हाम्रो खर्च भइरहेको छ। प्रकाश एउटा सवारीका साधनहरू पछिल्लो पटक यहाँका सवारीका साधनहरूले भारतबाट आउने मानिसहरूको पैसा पनि नबुझ्ने भाडाका रूपमा र सवारीका साधन उपयोग गर्ने नहुँदा मेरो आफ्नो निजी सवारीका साधनमा मैले आफूले सुरक्षाका मेजरहरू अप्नाएर बोक्ने पनि गरेको छु। तपाईँ आफू गर्नुभएको छ, बाहिर के छ भने पब्लिकको गुनासो है, तपाईँहरू एम्बुलेन्स पोखरा पठाउँछ, तर एम्बुलेन्सले मन परिसँग पैसा बोकेर फेरि बिरामी ल्याउँछ भने त्यो पैसा समितिमा आउँछ कि ड्राइभरले खान्छ, के भएको छ? यो बुझ्नु भएको छ के छ? चेक पनि गर्ने विधि बनाएका छौँ र फर्केर आउने बेलासम्म बिरामीको रूपमा फर्केर आउने, जो बिरामीलाई आज लगेर जान्छ र आजै डिस्चार्ज हुन्छ, फर्केर आउँदा त्यो बेनीबाट लगेकै भाडा एउटै भाडामा हुने गर्छ। तर त्यो बिरामी भर्ना भएर डिस्चार्ज भएर आउनेको चाहिँ भाडा नै लिएर संस्थागत रूपमा रसिद काटेर जम्मा गर्ने गरेका छौँ। अब मानवीय रूपमा कसैले चलाकी गर्छ, त्यो चलाकीलाई हामीले रोक्न सक्दैनौँ भन्यो भने त्यो हाम्रो कमजोरी हुन्छ। उनीहरूलाई प्रयास चाहिँ हामीले गरिरहेका छौँ, त्यसलाई रोक्ने प्रयास गरिरहेका छौँ। कस्तो छ? जस्तै कुन उमेरका छन् त क्वारेन्टाइनमा आउनेहरू? विशेष गरेर भारतको जोड्नुभयो, अरू क्षेत्रको भन्दा अरू सङ्ख्या पनि कम देखियो। समग्र म्याग्दीको जुन तपाईँले डाटा दिनुभयो त्यो चाहिँ धेरै देखिएन। कुन उमेरका के काममा गएका, भारतमा गएका जस्तो देखियो ठ्याक्क भन्दा? 19 देखि 47 वर्षसम्मको हुनुहुन्छ, यो मध्ये 7 जना महिला हुनुहुन्छ, अरू सबै पुरुष हुनुहुन्छ। यो 19 देखि एउटा ग्रुप चाहिँ केही कुनै एउटा नेटवर्किङ व्यवसाय रहेछ भारतको, दार्जिलिङतिर जाने सायद औषधि कपडाहरू बेचेर नेटवर्किङ गर्ने व्यवसाय रहेछ। त्योमा चाहिँ हाम्रोबाट गएका मध्ये 50% भन्दा धेरै युवा युवतीहरू चाहिँ त्यो नेटवर्किङ व्यवसायमा भारतमा छिर्नुभएको छ। त्यो बाहेक अरू चाहिँ केही कुकका रूपमा जानुभएको, त्यहाँ कुकिङ गर्ने, कहिले चाहिँ सेक्युरिटी गार्डका रूपमा बस्नुभएको देख्यो। तर उहाँहरूको यो नेटवर्किङमा गएका बाहेक अरू चाहिँ साउदी अथवा कटार, दुबई जान, गल्फ कन्ट्री जान नसकेका न्यून वर्गका मानिसहरू नै त्यहाँ जानुभएको छ। म बन्दनामा होटेलमा लिन जाने बेलामा मलाई अचम्म लागेको थियो, एकजना हाम्रो म्याग्दीको राति 2 बजे आइसकेपछि त्यहाँ बस्नुभएको थियो र त्यो बन्दना होटेलमा क्वारेन्टाइन जुन रहेछ त्यहाँ हामी गइसकेपछि त्यहाँको सेक्युरिटीले पनि त्यस्तै बिहेभ गर्नुभएको थियो। 2000 तिरेपछि मात्रै आउनु पाउने, उसको खल्तीमा 1000 थियो, त्यो पनि उहाँले लिन नमान्ने। मसँग 1000 मात्रै रहेछ मेरो खल्तीमा, मसँग पनि 2000 रहन्छ। मसँग जानुभएको जनक भाइसँग 500 रहेछ। 1500 छ, लिनुहोस्, छोडिदिनुहोस् भन्दा पनि उहाँहरूले छोडिदिनु। एक रात यहाँ छिरिसकेपछि 2000 तिर्ने, बाहिर जाने भन्नुभयो। उहाँहरू आफ्नो बाहिर ढोकामा चाहिँ डिसइन्फेक्सन गर्ने, आफू सुरक्षित देख्नु भएको थियो, तर त्यो रुममा कतिको सुरक्षित थियो? आज राखेको मान्छेलाई भोलि एउटाले झिकेर लान्छ नि, फेरि अर्को टोली आएर त्यही रुममा पठाउनुहुन्थ्यो कि? यो पर्वतमा चाहिँ मैले त्यो बन्दना होटेलको एउटा अनुभवले चाहिँ मलाई यी जुन गरिब स्केलका मान्छेहरू बाहिर गएका छन् त्यस्तो त्यो होटेलमा चलाएको क्वारेन्टाइन चाहिँ उपयुक्त होइन भन्ने मलाई त्यहाँ जाँदा चाहिँ अचम्म लागेको थियो मलाई। ल है, म काठमाडौँबाट या म इन्डियाबाट आउँदैछु, फलाना ठाउँमा आइपुगेँ, ल त्यहाँ म क्वारेन्टाइनमा बस्ने, त्यहाँ अलि राम्रो खाले चामल भन्नु होला है, खाना चाहिँ अलि राम्रो हुनुपर्छ भन्ने छ भनेपछि बाहिरबाट आउनेलाई अलि फरक छ भनेर भन्ने, अब भनेको नटेर्ने, यहाँ बस्ने विशेष गरेर बेनीको क्वारेन्टाइनमा बस्नेहरूले त्यस्तो समस्या चाहिँ छैन? कसलाई उहाँहरूले हामीले पनि हेरिरहेका छौँ र हाम्रोमा यहाँ खग्ने अग्रजहरू, अस्पताल व्यवस्थापन समितिका अध्यक्ष, मेडिकल सुपरिन्टेन्डेन्ट, जनस्वास्थ्य अधिकृत, प्रमुख जिल्ला अधिकारी, डिएसपी लगायत जो खटिरहनु भएको छ कमान पोस्टमा बसेर, एनजिओ फेडरेसनका अध्यक्षहरू जो खटिरहनु भएको छ, उहाँहरूले प्रत्यक्ष निगरानीमा खानादेखि लिएर हामी पनि कहिलेकाहीँ उभिएर उहाँहरूकै लगेको खाना जुन प्याकिङ खानामा लग्ने चलन गरेका छौँ। हामीले म्याग्दी क्याम्पस पनि क्यान्टिनबाट प्याकिङ गरेर लगेर जान्छौँ। वेस्ट पोइन्टमा रहेको क्वारेन्टाइनमा पनि अस्पतालभित्रबाट रहेको क्यान्टिनबाट प्याकिङ लान्छ र त्यो प्याकिङ हामीले पनि खाने गरेका छौँ। त्यहीँ त्यो खाना उहाँहरूसँगै बसेर खाइदिन्छ, उहाँहरूले पनि खानुहुन्छ। कहिलेकाहीँ ग्रुप हुँदाखेरि दालमा गुनासो एकपटक आएको थियो, त्यसपछि त्यो दालमा आएको गुनासो पनि हामी कहाँ छैन। अहिले चाहिँ उहाँहरू बरु खाना पुर्याउन चाहिँ प्याकिङ लगेको खानाले चाहिँ उहाँहरू नअगाउने भएर यो 3जना बराबर 2टा प्याकको अनुमान गरेर लिएर जानुपर्ने चाहिँ छ। मजाले खाना चाहिँ खानुहुन्छ। क्वारेन्टाइनमा बस्दा अलि नजिकै भनौँ न, दूरी कायमका कुरा हुन्छन्, त्यो कतिको सचेत छन् त? जस्तै सँगै बस्ने हामीले पनि अब केही देख्यौँ, अलिकति दूरी त देखियो यहाँबाट हामीले हेर्दा, दूरी कायम गर्ने कुरा, अलि टाढा बस्ने कुरा, सचेतका कुरा हुन्छ नि त, कोरोना सम्बन्धी सचेतनाको कुरा कतिको रहेछ? कति बसोबास व्यवस्थापन गर्दा नै कति आउनुभएको मान्छेलाई कुन ब्लकमा राख्ने र कुन रुममा राख्ने गरी म्यानेज गरेका थियौँ। उहाँहरू तपाईँहरू एउटै गाडीमा आउनुभएको छ, एउटै ब्लकमा बस्नुभएको, दूरी कम भए
सम्भावना रहेन भने पनि शौचालय पनि त्यसरी नै तोक्दैका थियो। त्यो सम्भावना भयो भने समयसँग दूरी आफूमा पनि कायम गर्नुहोस्, भएन भने पनि अर्को ब्लकसँग चाहिँ दूरी कायम तपाईँ राख्नुहोस् भनेका छौँ। र पिसिआर पनि त्यसरी गरेका छौँ। पोजिटिभ नेगेटिभ आउनेहरूलाई चाहिँ तपाईँहरू टेस्ट नै नगरेकासँग नजिक जाँदै नजानुहोस्, शौचालय एउटा प्रयोग गर्दै नगर्नुहोस्, यसरी पनि सम्झाएका छौँ। यहाँको हकमा चाहिँ उहाँहरू सचेत हुनुहुन्छ। बरु हाम्रो क्वारेन्टाइनमा बसेका भाइहरूको गुनासो चाहिँ के छ भने उहाँहरूको भोलिबाट 14-15 दिन पुगेर घर जानुपर्ने दिन आएको छ। उहाँहरू नेगेटिभ सबै पिसिआर भोलि आरडिटी गर्दा पनि सम्भवतः नेगेटिभ आयो भने उहाँहरू घर जानुपर्छ। तर उहाँहरूले घर चाहिँ भारतबाट आएका मानिसहरू, हामीले ल्याएको पैसा पनि नचल्ने, हामी घरमै हाम्रै आफन्तहरूले पनि घर नआइज बाबु अझै 6-7 दिन अझै त्यहीँ बस्न मिल्छ नि बस भन्छन्, तपाईँहरूले छोडिदिनु पर्छ क्या हामीलाई त भन्ने खालका बरु उहाँहरूको गाउँमा बढी त्रास चाहिँ अलिक बढी भयो कि त्यस्तो खालको देखेको छ भाइहरूमा। भकिमलीको मुख्यतः भकिमलीको भाइहरू, देवीस्थानकै भाइहरूले चाहिँ हामीलाई छोडिदिनुपर्छ, हजुरहरूले एकपल्ट नभए गाउँमा भनिदिनुपर्छ, फोन हानिदिनुपर्छ, हामीलाई त गाउँमा अलिकति हामीलाई विभेद हुन्छ कि यस्तो खालको बरु जुन मनोभाव चाहिँ बढेको चाहिँ देख्छौँ। बरु विभेद कोरोना लागेको भनेर गाउँमा नआइदिए हुँदो भन्ने खाले कुरा आए जस्तो फोन गरेर त्यस्तो भने जस्तो। पछिल्लो जुन सङ्ख्या छ नि भारतबाट आउनेहरूको सङ्ख्यामा जुन पिसिआर गर्दा सङ्ख्या एक दिनका दिन बढ्यो नि, त्यो हिसाबले भारतबाट आएका सबैमा कोरोना छ भन्ने खालको चाहिँ हाम्रो गाउँ भएकमा चाहिँ भ्रम चाहिँ पर्न गएछ। त्यसले हामीले यहाँ नेगेटिभ पिसिआरमा पनि नेगेटिभ र घरमा जाँदा आरडिटी गरेर नेगेटिभ बनाएर पठाउँदा पनि उहाँहरूले चाहिँ नपताइदिने अवस्था बन्दै गएको छ। घरमा गएर पनि क्वारेन्टाइनमा त बस्नुपर्छ नि, यहाँबाट पिसिआर नेगेटिभ आए पनि घरमा गएर क्वारेन्टाइन त बस्नु पर्यो होइन। बसिरहँदा बानी पनि पर्नु भएको छ। धेरै जसो इन्डियाको क्वारेन्टाइन बस्नु भएको छ, त्यसपछि फर्केर हाम्रो क्वारेन्टाइन बस्नु भएको छ। उहाँहरू चाहिँ एक्लै बस्ने खालको बानी पनि पो विकास भइसकेको छ। र उहाँहरू 7 दिनलाई त हामी स्ट्रिक्टली नै यहाँबाट कागज नै गरेर पठाउँछौँ। उहाँहरू जुन हामीले डिजाइन गरिएको छ यो कुरा हामीले कार्यान्वयन गर्छौँ गाउँमा भनेर उहाँले गर्नुहुन्छ। त्यसमा जाने बेलामा चाहिँ त्यो कागजमा सही गरेर म घरको होम क्वारेन्टाइन 7 दिन बस्छु नै भनेर जानुहुन्छ। त्यो 7 दिनपछि पनि सम्भव हुन्छ भने धेरै नडुलौँ, राज्यले लकडाउन नै गरेको छ, नडुलौँ भनेर हामीले सुझाव चाहिँ दिने गरेका छौँ। जस्तै हजुरले रक्त सञ्चारको पनि हजुर संयोजक, यो समयमा बाहिर गाडी कम जाने बिरामीहरूलाई पनि अलिक समस्या हुने के छ? म्याग्दीमा रगतको समस्या त्यस्तो छ कि छैन? के समस्या हामी कहाँ म्याग्दीको यो अचम्मै छ। म्याग्दीमा रगत चाहिने बित्तिकै रगत दिन आउने मानिसहरूको राम्रै छ, म दिन्छु नै भन्ने छ। फेसबुकमा हामीले जुन रेड क्रसको फेसबुकबाट हामीले रक्तदाताहरूलाई धन्यवाद दिँदा पनि त्यसको तल चाहिँ ल मेरो ब्लड ग्रुप यो हो, मैले पनि दिन्छु भनेर कमेन्ट लेख्ने गर्नुहुन्छ। त्यसैले हामी कहाँ चाहिँ नेगेटिभ ग्रुप बाहेक प्रकाश नेगेटिभ ग्रुप भन्ने सङ्ख्या कम छ। नेगेटिभ ग्रुप आइहाल्यो भने हामीले शल्यक्रिया गर्नुभन्दा अगाडि मान्छे नै गनेर जम्मा भएपछि मात्रै शल्यक्रिया गर्नलाई आग्रह गर्छौँ। नभए पोजिटिभ ग्रुप हुँदा चाहिँ हामी कहाँ समस्या छैन, रगत चाहिँ हामीले जति बेला पनि पुरा गर्न सक्ने अवस्था। स्टोर गर्नलाई जुन विद्युतको बेनीमा अलि अचम्मैको छ, दिनमा धेरै पटक विद्युत जाने आउने छ, त्यसले गर्दा फ्रिज छ हामीसँग, राम्रै फ्रिज छ। हामीले 134वटा ब्लड ब्यागलाई एकैचोटि फ्रिजिङ गरेर राख्न सक्ने र 8 घन्टासम्म लाइन नहुँदा पनि राख्न सक्ने छ। तर हामीले त्यसो गरिरहेका छैनौँ। पोखराले माग्छ, पोखरा नै पठाउने गर्छ, हामीलाई चाहिँदा मान्छे नै ल्याउँछौँ, सक्छौँ। ब्लड नपाएर रगतको कारणले मान्छे मरेका छैनन् प्रकाशजी। अन्त्यमा के भन्नुहुन्छ? मलाई यो हाम्रो धौलागिरी टेलिभिजनबाट जुन बोल्ने अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हामी कोरोनालाई एउटा भ्रमका रूपमा पनि नबुझौँ र यसलाई सहज रूपमा यसलाई ख्यालठट्टा पनि नगरौँ। दूरी कायम गर्न सकियो भने हामी योबाट बच्न सक्छौँ। पछिल्लो पटक हामी यस्ता महामारीहरू विश्वमा पटकहरू आउने गर्छन्, जो बच्न सक्छौँ त्यो आफू बच्ने हो। बचेर पनि अरूलाई काम गर्न सक्छौँ भने काम गरौँ। हाम्रोमा अरूले काम गरिरहँदा चाहिँ त्यसलाई भ्रमका रूपमा काम गर्न नदिने वातावरण पनि बनिरहेको छ। त्यस्तो वातावरण चाहिँ नबनाऊ। हामीले कोरोना सङ्क्रमितहरूसँग भारतबाट आएका सबै हुन् भन्ने जुन भ्रम पालिदिएको छन् हाम्रा पब्लिकहरूले, हामीलाई बुझ्ने मानिसहरूले, उहाँहरूले चाहिँ भारतबाट आएका सबै कोरोना सङ्क्रमित हुन् र यिनका लागि काम गर्ने मान्छेले पनि कोरोना आफूलाई सारा लिएर आउँछन्, हामीलाई सार्छन् भन्ने भ्रम चाहिँ राखिदिनु भएन। केही मानिसमा कोरोना होला, तर त्यहाँ कोरोना सङ्क्रमितसँग काम गर्दा हामी पनि जुन सेफ्टीका मेजरहरू हो त्यो हामी सबै प्रयोग गरेका छौँ। हाम्रो आफन्तजनहरूलाई पनि हामीले हाम्रा घरमा पनि लान हामीले पनि चाहँदैनौँ। यो घरमा लान नचाहने हुँदाहुँदै पनि हामीले हाम्रा जिल्लावासीलाई कोरोना जुन लोकल कम्युनिटी लेभलसम्म ट्रान्समिसन नहोस् भन्ने कुरा पनि सचेत छौँ। त्यसैले हामीले स्थानीय तहमा नलाने कुरामा हामी सेफ्टी मेजर अप्नाएका छौँ। हामीले सुरक्षित भएर मात्रै उहाँहरूलाई सेवा दिने काम गरिरहेका छौँ। त्यसैले कोही पनि हामीले काम गरिरहेकोमा डराउनु पर्ने, हामीले ट्रान्समिसन गर्छौँ भन्ने कुरामा डराइरहनु पर्ने छैन भने हामीले हाम्रोमा आएका मानिसहरूलाई सकेसम्म तपाईँहरूको गाउँघरमा आएका मानिसहरूलाई जिल्लामा सूचना दिनुहोस् र गाउँमा हामीले लोकल ट्रान्समिसन हुन नदिउँ। क्वारेन्टाइनभित्र मात्रै कोरोनालाई कन्ट्रोल गर्न सक्यौँ भने हामी जिल्लावासी चाहिँ सुरक्षित। साढे नै सरकारले निर्णय गरिसकेको छ
मध्यपूर्व खाडीका देश लगायत तेस्रो मुलुकबाट पनि मान्छे आउन सक्ने सम्भावना छ के छ, त्यसले झन् चुनौती थप्छ के छ? प्रकाशजी, भारतबाट आउने क्रम सुरुमा दिनको 20-22 जनाका दरै थियो भने अहिले 5 जना 6 जना, 1 जना, हिजो त 1 जना मात्रै आउनुभयो। यसरी घटेका आज 5 जना मात्रै रिसिभ हुँदैछन्। भारतबाट आउनेको सङ्ख्या घट्दै गएको र अब हाम्रो एजम्सन अनुसार 2-3 दिनभित्रमा भारतबाट आउने सबै सकिनुहुन्छ। तर हामीलाई डर लाग्न थालेको चाहिँ गल्फ कन्ट्रीबाटै हो। गल्फ कन्ट्रीबाट आउनुभयो भने उहाँहरू अलिअलि पैसा भएको पनि आउने, अलिकति नियमभित्र नबस्दिने पनि हुन्छ कि पैसाले अलिकति मान्छेलाई अलिकति अनुशासन नमान्ने पनि भनाइदिन्छ। त्यसो गर्दाखेरि अनुशासन नमानिदिने हुँदा त्योलाई हामीले कम्युनिटी लेभलमा कतैबाट छिरिदियो भने, घरका मान्छेले पनि अब सुटुक्क आफ्नो घरमा लगेर राखिदियो भने कतै कम्युनिटी लेभलमा जान्छ कि हामीलाई भित्रभित्र डर त्यता छ। तर हामी आन्तरिक रूपमा तयारी चाहिँ गरिँदैछौँ। अर्को 2वटा क्वारेन्टाइन थप्ने अभ्यासमा छौँ र गाउँका स्थानीय तहका क्वारेन्टाइनलाई पनि अझै स्तरवृद्धि गर्ने अभ्यासमा लागिरहेका छौँ। त्यो त सेनासँग पनि हुन्छ। माथि सेनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछाडि नेपाली सेना सँगसँगै चाहेपछि मात्र यहाँ आउने हो। तर तयारी चाहिँ पूर्ण तयारी छ क्वारेन्टाइनको लागि, समस्या छैन। जस केही मान्छे बाहिरबाट आउन सक्ने मान्छेलाई म्याग्दीमा कति मान्छे फर्केछन् भने आन्तरिक रूपमा सूचना चाहिँ म्याग्दी जिल्लावासीहरूलाई चाहिँ म्याग्दीमै पठाउने भन्ने नै छ। म्याग्दीवासी गल्फ कन्ट्रीमा आउनेहरू यदि उहाँहरूको घर पोखरा काठमाडौँ बस्नु भएको छ, उहाँको सन्ततिहरू उता छन् भने उता बस्न दिने, बाँकीलाई म्याग्दीको हकमा चाहिँ अघिल्लोबाट गरेका कामहरूको अनुभवले पनि हुनसक्छ म्याग्दीमै पठाउने भनेर नै हामीलाई पत्रचार गरिसकेको छ। त्यसका लागि नै हामीले अर्को क्वारेन्टाइन अर्को एउटा विद्यालयलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्ने गरी पेन्डिङ गरिरहेका छौँ। 2-3 दिनभित्र हामीले थप 100 बेड तयार गर्छौँ। म्याग्दीहरू फर्केकोलाई क्वारेन्टाइनको लागि पूर्ण तयारी छ। पूर्ण तयारी चाहिँ हामी क्वारेन्टाइन राखेर गाउँघरमा सकेसम्म कोरोनालाई गाउँमा लोकल ट्रान्समिसन हुन नदिने कुरामा हामी सचेत छौँ। धन्यवाद सर। धन्यवाद प्रकाशजी। दर्शकवृन्द, हामीले जानकारी गराएका थियौँ बेनी अस्पतालका अध्यक्षसँग कुराकानी गरेका छौँ र हामी टेलिभिजनदेखि बाहिर आइपुगेका छौँ र यति बेला बेनी अस्पतालकै परिसरमा छौँ। हामी अध्यक्षको कार्यकक्षमा आइपुगेका थियौँ र यति बेला बेनीमा पनि आज हामीले कार्यक्रम छायाङ्कन गर्दै गर्दा 2 जना सङ्क्रमित देखिएका छन्। यद्यपि भारतबाट आउनेको सङ्ख्या बढी छ, क्वारेन्टिनमा पनि सङ्ख्या ठुलो नै रहेको छ। निकै तयारी उहाँले भन्नुभएको हाम्रो आजको यो तयारी होइन, आज यो कहिले देखिन सक्छ भनेर चैतदेखि नै तयारी गरेका थियौँ। चैतदेखि नै खटाएको डाक्टर बल्ल अहिले उहाँले जानुभएको भनेर जानकारी गराउनु भएको छ। पक्कै पनि तयारी र हामीले स्टुडियो स्टाफसँग पनि कुराकानी गरेका थियौँ। हामीले हाम्रो ठाउँमा सकेसम्म हाम्रो दायित्व हो, हामीले कुनै ओडामा पठाउँदैनौँ क्वारेन्टाइनको लागि, कुनै गाउँपालिकालाई गर्दैनौँ। पहिलो चाहिँ बेनीमै राख्छौँ, बेनीमै गर्छौँ। त्यस पछाडि एकचोटि पिसिआर गरे पछाडि बल्ल सम्बन्धित गाउँपालिकालाई गएर त्यहाँ क्वारेन्टाइनमा बस्छौँ भनेर भन्नुभएको छ। उहाँहरूको टिम सबै कमान्ड फोर्सको टिम सबै लागि परेको छ र बाहिरबाट हेर्नेलाई पनि बेनीमा चाहिँ टिम मिलेको जस्तो देखिन्छ। र हामीले पनि सञ्चार प्रसारण गर्दा जस्तै देखिसके पछाडि पनि त्यति समस्या भने यहाँ देखिसके पछाडि सजिलैसँगै क्वारेन्टाइनबाट लगेर आइसोलेसनमा लगेर मान्छे राखिएको छ। मान्छेहरू पनि युवाहरू छन्, सामान्य अवस्था रहेको जानकारी गराउनु भएको छ। हामी दौडागिरी विशेषमा जुट्ने गर्छौँ। र आजको यो कार्यक्रममा क्यामेरा पर्सन म्याग्दीबाटै हाम्रो सहकर्मी प्रताप बानियालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साथ।